Thank you, Gaurav, and thank you, Joel, bhai, for getting some time out. I think we are busy. We could see Gaurav. Gaurav, takes away okay? Hello, how are you? Joel, how are you? How are you? I'm going to take i So, guys, uh, yet again, hey, thank you so much. Um, so, you know these guys need no further introduction I, let me take this honor uh, gaurav, uh he's from mirik obviously not from the main mirik but i'll still give the credit uh, the town as mirik um, joel man. joel from kalimpong um, not from the kalimpong hmm. market area uh, but I'll still, <laughs> I'll still give the credit i will still give the credit that he's from <laughs> kalimpong Ani, yeah. uh, <laughs> we've got a long history uh, joel gaurav Hamro. कमर्सियली भन्दाखेरि यु ग्याज हेभ सिन देम जोल वाज द बन वु एक्चुली हेल्प मी आउट विथ बजाइ दे सिरिज वान सिजन वान भेरी एक्चुअल प्लेड आर माइङ बग्लिङ ओपनिङ सोलो है सो टकउट सोलो अभियसली गाइज दोज वु डु नट नो हिम हि एज अ फुल टाइम म्युजिसियन जोल लेप्चा अनि साथैमा हाम्रो गौरव भाइ आई थिङ्क बजारी सिजनको आई थिङ्क वान अफ द मोस्ट मेमोरेबल सोलो खेलेको गौरव भाइले है <laughs> अनि हल्का um, अब के अरे क्रेडिट भन्छु है अब जनार्थन छ कि छैन हेर् हेर्छ होला जनाथन लामा तिमी जहाँ पनि छौ सौरेनीवासी दुर्गम क्षेत्रको uh, जनार्थन लामा आइदिनु पर्यो आइदिनु पऱ्यो होइन जनी आई होप विल विल गेट टु टक टु इच अदर भेरी सुन तर टकिङ अबाउट यहाँ जोल लेप्चा अनि गौरव सो आई स्टार्ट विथ यु नो जोल है जोल के के चल्दैछ आजको क्लासेस अलिअलि सोज हुँदैछ थ्याङ्क गड हजुर त्यही त लकडाउनले गर्दाखेरिको अघि सबैलाई फेरि भयो अहिले फेरि सेकेन्ड लकडाउन फेरि हुँदै थियो तर दिल्लीमै त है

कोही कोही बेला त्यस्तो शब्दहरू निक्लिदिन्छ अब थेके सा, थेके सा। अनी, अनी के भन्नु छ छ छ अनि अनि गौरव तिम्रो के खबर मेरो एकदम ठिकै छ दा ठिकै छ मेरो पनि त्यस्तै हो दाहिले लकडाउनमा यताउता कहीँ जानु सकेको छुइनँ सोज त भएकोै छैन दा हो अब धेरै भइसक्यो त अलमोस्ट वान इयरै भइसक्यो सोहरू नभएको अन्त अहिले त्यही मेरो पनि केटा क्लासेसहरू अनलाइन क्लासेसहरू चल्दैछ त्यति नै छ सो यु नो टकिङ अबाउट दिस टु भोइस भन्छु म आई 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 कल देम भोइस अफिसै होइन मभन्दा अलिकति सानै भाइहरू हो होइन नर्दा नाम छिप्पू होइन तर जो जसलाई मैले हेरे सानोदेखि दिएको एकदमै यङ उमेरमा नै हि इज अ हि वाज अ ब्रिलियन्ट गिटारिस्ट अनि त्यसरी नै गौरव लामालाई चाहिँ मैले चिनेको थिइनँ अनि जसरी मैले जनाथनको कुरा गर्दै थिएँ जनाथन लामा मेरो साथी अन्त उसले चाहिँ भनेको थियो कि हाम्रो गाउँमा पनि छ अन्त त्यो अलिति अलि पोलिटिकली बोल्छ क्या त्यो अलिकति लिप्सो लगाएर चिप्लो चिप्लो लगाएर बोल्छ होइन अनि भने होइन नि मेरो गाउँको भाइ छ कि एप्पी छ नि भाइ ए गर्दैन के भएको यसो गाउँ बस्तीको केटाहरूलाई अलिकति कमानको केटाहरूलाई खोल्नुपर्छ नि भनेको मलाई त्यसले अल्छन जल् जल थाल्छ क्या अनि त्यसपछि चाहिँ त्यहाँदेखि मैले भनेँ अब म त पत्याउँदिनँ होइन तेरो कुरा होइन सिधै होइन आई निड टु सी इज भिडियो भनेर चाहिँ त्यहाँदेखि चाहिँ मैले यताउति भिडियो हेरेँ अनि यता कन्ट्याक्ट गरेँ अन्त भिडियो हेर्दाखेरि मलाई एकदमै राम्रो लाग्यो तर मलाई अलिकति डर थियो क्या किनकि अब बजाइदेमा अब अलि अलिकति अलिक अन के भन्नु ब्याक अन्डरग्राउन्ड प्रोफाइलको चाहिँ गिटारिसहरूलाई चाहिँ अलिक दिनु मलाई अलिकति डर लाग्थ्यो अनि त्यो भएर चाहिँ म सोचेँ होइन मलाई चाहिँ लास्ट लट दिन्छु भनेर क्या लास्ट लट लास्ट लट दिन्छु भनेर चाहिँ सोचेको थिएँ होइन तर कसलाई के थाहा थियो कि त्यो लास्ट लट्ने नै आगो बाल्छ भनेर है अनि आइएम स्योर आइएम स्योर है यसको सक्सेस स्टोरी पनि अहिले गौरवले सेयर गर्नेछ अनि यता अब जोलको त के कुरा गर्नु है uh, जोल जोल चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ uh, एकदमै भेराइटी uh, अफ जनवर चाहिँ सुन्ने केटा हो होइन अनि भेराइटी अफ जनर सुन्ने खाले केटा हो अनि जे पनि बजाइन्छ त्यसले चाहिँ सिधै कुरा है चाहे त्यो हिपहपै होस् त्यो त्यो चाहे त्यो डेथ मेटलै होस् होइन चाहे त्यो सुरेश कुमारकै होस् सिबी गुरुङकै गाना होस् होइन त्यो सबै उसले बजाउने खाले केटा हो क्या अनि त्यो देखेर चाहिँ अभियसली आई यी अल्स बिलिभ इन इज एबिलिटी लेट रन एबिलिटी भन्दा पनि धेरै बेसी बजाउनु भएको छ केटाहरू एक साल त अगाडि एक एक टाइम मलाई थाहा छ जोलले मलाई इन्भाइट गरेको थियो उसको ब्यान्ड मुङफलीमा अनि इनफ्याक्ट जोलले गर्दा नै होला मैले

अनि गौरव दाको चाहिँ एकदम स्पिडी फिङ्गर्स अरे होइन okay. दिप तामाङ <laughs> हाई हेलो ओम भुजेल हाई हेलो अनुराज लेप्चाले भन्दा दाको बजाइदिएको इन्ट्रो चाहिँ एकपल्ट बजाइदिनु अरे आई थिङ्क आई थिङ्क गुड मर्निङ आई थिङ्क या आई थिङ्क झोल अलिकति स्ट्रगल हुन्छ होला है साह्रो थियो नि त सोलो जेम एन्ड हेम प्रोडक्सन टिम हाई हेलो अनि लाइक पिपल आई जोइनिङ है अनि ल अब म यता आउँदै थिएँ गेज अबसली विल गेटिङ टु सिरियस म्याटर अलिकति माइ बिकज वी आर नट हेयर टु जस्ट टक अबाउट म्युजिक है हेयर टु टक अबाउटर यो इन्टरभ्यू पनि होइन इट्स मोर लाइक अ टु वे कन्भर्सेसन अहिले त थ्री वे कन्भर्सेसन हो बिकज अभियसली गर्ौरव जोड्छ सो गाइज अब हल्का म्युजिकमा है यहाँ जतिजना म्युजिक प्रेमीहरू हाम्रो अडियन्सहरू जोडिरहेछ अहिले विथ गौरव है गौरव आजकल के सुन्दैछौ तिम्रो के छ प्लेलिस्टमा प्लेलिस्टमा मेरो नयाँ भन्ने त त्यस्तो साह्रो केही पनि छैन दादा आइन लिसनिङ टु क्लासिकल म्युजिक सिन्स अ भेरी लङ टाइम है सानोदेखि नै स्टार्टेड म्युजिक मैले स्टार्ट गर्दाखेरि एज अ भायोलिन एज अ भायोलिन स्टार्ट गरेको है मैले गिटार त्यति बेला सिकेको थिइनँ तर क्लासिकल म्युजिक चाहिँ यस्तो म्युजिक छ जुन चाहिँ चाहिँ मैले उयो नै गर्नु सकिनँ क्या मैले हटाउनै सकिनँ क्या मेरो मनबाट चाहिँ अन्त अहिले पनि क्लासिकल म्युजिकहरू सुन्छु दा हो मलाई पुरा मनपर्छ अन्त एज युजुअल पहिलाकै जस्तो त ड्रिम थिएटर पुरा मनपर्छ मलाई okay. like, uh, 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 mm. mm. है अन्त आई लिसन टु लाइक न्यु सोलो आर्टिस्टहरू अहिलेको म्याक्स अस्ट्रोहरू छ यिनीहरू नयाँ मोडर्न म्युजिसियनहरू पनि अहिले सुन्दैछु अन्त अफकोर्स मार्कस फोगली वान अफ माई फेभरेट यिनीहरू सुन्दैछु अन्त माथियो मनकुसो भन्ने एउटा नयाँ गिटारेस छ त्यो पनि सुन्दैछु बेसी चाहिँ छैन मेरो प्लेलिस्टमा तर अलिअलि

अहिले चाहिँ मलाई के लाग्छ भन्दा म खालि साउन्डपट्टि अलिकति बेसी ध्यान दिँदैछु त्यही कारण चाहिँ अब इन्टरनेसनल आर्टिस्टहरूमा चाहिँ रोयल ब्लडहरू भन्नेहरू छ जुन चाहिँको चाहिँ टोन मलाई एकदमै लाग्छ यहीँनिरै अब हुन्छ नि त्यस्तो टोनहरू अन्त दे डोन्ट युज लाइक त्यो हेभी खालको गेन खालको एम्प पनि युज गर्दैन जस्ट नर्मल भक्स एम्पहरू टाइपको युज गर्छ त्यो सिङ्गर स्पिकर भएको तर पनि साउन्डहरू त्यस्तै त्यहाँदेखिको चाहिँ हाम्रै केटाहरूको सुन्छु प्रायः जस्तै चाहिँ <laughs> अब अब मेरो गाउँको छ क सुन्नुहुँदैछ होला है यो यति भन्ने आर्टिस्टको मैले पनि एउटा गाना सुनेको थिएँ अनि एकदमै अन्डर रेटेड भनौँ यो के भनौँ मलाई पनि एकदमै खतरा लाग्यो अनि थ्याङ्क्स फर मेन्सनिङ है यति भन्ने ब्यान्ड अनि गर तिमीले चाहिँ अलिकति लोकल म्युजिक चाहिँ सुन्दैन क्या हो केड़ा दादा होइन होइन दादा सुन्छु सुन्छु तर एकदमै कम्ती सुन्छु एकदमै कम्ती सुन्छु सुन्छु हाम्रो हजुर साथीभाइहरूको साथीभाइहरूको

ए मन लाग्यो किनकि अब लोकल ट्यालेन्ट हो रियाक्ट गरिदिनु पऱ्यो भनेर कि फेरि यसो सोचेँ होइन आई थिङ्क अहिले उनीहरूले अलिक त्यो लेभललाई अलिकति अझै ल्याउनु पर्छ सो द्याट अहिले मैले फेरि है अब मनलाई मन मानि नमानि फेरि किन रियाक्ट गर्नु होइन थामा त्यो त्यस्तोमा फुर्काएर फुर्काएर मजा आउँदैन क्या यु हेभ टु बी ट्रु ट्रुटुर सेल्फ क्या सो गाइस वी जस्ट टक्ड अबाउट के सुन्दैछ तिमीहरूले यु अल्सो टक्ट गर्छ द अन्डर रेटेड म्युजिक अब अभियसली यतिको बारेमा भनिस् झोल होइन ग गर तिमीलाई तिमीलाई लाग्छ कि अब स्पेसली मिरिक एरियाबाट तिमी आउँछौ होइन एन्ड मेरो मेरो ओपिनियनमा आई कुड बी रङ हेयर गाइज आउट अफ अल द एरियाज इन आर दार्जिलिङ डिस्ट्रिक्ट के कालिम्पोङ भयो खरसाङ भयो दार्जिलिङ भयो मिरिक भयो क्या वाज नेभर इन द लाइम लाइट मिरिक वाज मोर फेमस अबाउट झिल क्याक्क तर इन टर्म अफ एनिथिङ क्या जब मैले एकपल्ट आजभन्दा धेरै साल अगाडि म मिरिक गएको थिएँ आई कुड सी द्याट मिरिक वाज मोर लस्ड इन टु ड्रग एडिक्सन क्या युथहरूमा है अब अब हामी हामी सबैजना स्पेसली गौरव होइन तिमी अलिकति हेभी म्युजिकमा मान्छेहरूले एसोसिएट गर्छ होइन इज इट रियली ट्रु द्याट कि आजकल पनि त्यो ड्रग एडिक्सन त्यो इलिगल सब्सटेन्सको चाहिँ इन्फ्लुएन्स चाहिँ अहिले पनि युथहरूलाई छ स्पेसली अराउन्ड मिरिकरा तिमीलाई के लाग्छ आइम स्योर तिमीले तिम्रो साथीभाइहरू छ एन्ड यु यु क्यान स्पिक फर देम यु जस्ट आई नो यु क्यान नट नेम बट जस्ट टक अबाउट करेन्ट सिचुएसन के लाग्छ आजकल टु बी अनेस्ट छ दा छ अहिले पनि छ हुनु त म कतिलाई चिन्छु होला कतिलाई चिन्दिनँ होला आई अट एक दिन है तर uh, मलाई चाहिँ लाग्छ दा छ अहिले पनि छ कति जग्गा मतलब अब धेरै uh, छैन कम्ती मात्रामा छ चा, तर छनु चाहिँ छ इनफ्याक्ट मिरिक मात्रै होइन सबै जग्गा नै छ जस्तो चाहिँ मलाई लाग्छ दार्जिलिङ कालिम्पोङ सबै जग्गा नै छ होला जस्तो चाहिँ मलाई लाग्छ Okay. Uh, Joel, abo, Joel has been playing full-time music uh, Delhi, especially after 2015-2016. Hi, Joel? Uh, no, I was doing Session. Mm -hmm. Session music, uh, right? Right? Uh, obviously, abo, your topic can't to be because whenever you guys or yourself associate with like music day in, day out, right? uh,

how are you able to keep yourself out of the hardcore drug scene and still being able to pursue music like timla timla like ki your musical journey with all the distractions that you have all around right uh, illegal substance usage <laughs> because uh, you know it, it can make or break right i mean i'm not saying that it will always <laughs> break people may feel high feel energetic about their staff instrument mm -hmm. right बट एट दि एन्ड अफ द डे जस्तै जोलले भन्यो होइन एकदम हाई हाइपोर्टेन्ट ड्रग्स अब अब त्यस्तोमा चाहिँ तिमीलाई के लाग्छ हाउ यु आर एबल टु किप युर सेल्फ आउट अफ एट एन्ड अदर्स टु यु नो किप देम सेल्फ आउट अफ इट पर्सनली भन्दाखेरि चाहिँ मेरो लाइफमा जब अब म स्कुलहरू जानु थालेँ अन्त मतलब हुन्छ नि अब केटाहरूले यो टिन एज पुग्दाखेरि त स्टार्ट गर्थ्यो यस्तो mm. कुराहरू होइन mm -hmm. यो अब अलिअलि सिगरेट खानु देन अलिअलि डेन ड्राइभ पुग्ने त्यस्तो मतलब त्यो टाइममै देखिसकेको थिएँ क्या मैले मेरै सराउन्डिङ्समा थियो कतिजना साथीभाइहरू है तर म चाहिँ तिनीहरूबाट अलग्गै हुन्थ्यो क्या किनभने मैले त्यो टाइमदेखि नै मैले म्युजिक चाहिँ मलाई पुरा इन्ट्रेस्ट लाग्थ्यो र मैले आफ्नो फुल कन्सन्ट्रेसन मैले म्युजिकमै राखेँ क्या दा त्यो भएर मलाई त्यो पर्सनली मलाई त्यो मात्नु हुन्छ नि त्यो ड्रग्सहरू हुनु त्यस्तो चाहिँ कहिले सोचाएन त मलाई हुन्छ इनफ्याक्ट म कसैलाई देख्थेँ नि क्या जब आफ्नै केटाहरू सपोज कोही साथीभाइहरू डेन राइट फुकेर अब अच अलफेसरले सडन आइदिने होइन मलाई डर लाग्थ्यो क्या त्यति बेला अब के भयो यसलाई त भने जस्तो हुन्थ्यो क्या अन्त त्यो देखेर पनि अब तिनीहरूले खाएको देखेर हुन्छ नि अन्त तिनीहरूको त्यो रियाक्सन बिहेभियर देखेर मलाई त्यो सानोदेखि नै मलाई त्यो इन्ट्रेस्ट पनि लागेन मलाई फेरि त्यो पर्सनली मलाई त्योपट्टि मन पनि पर्दैन अन्त सायद मलाई लाग्छ अब यस्तो बानीहरू होइन मात्ने बानीहरू चाहिँ कतिले ठुलो भएर सिक्छ होला तर प्रायले चाहिँ त्यो टिन एजमा नै सिक्दो रहेछ नि थर्टिन फोर्टिन फिफ्टिन त्यहाँदेखि माथिदेखि स्टार्ट गरेपछि चाहिँ त्यहाँदेखि छोड्नु सक्दैन रहेछ क्या कतिले चाहिँ अन्त त्यो भएर मलाई त्यस त्यसमा चाहिँ कहिले इन्ट्रेस्ट भएन इनफेक्ट अहिलेसम्म पनि कहिले पनि भएन ओके सो बेसिकली तिम्रो चाहिँ यही हो कि If you do not take interest, what is being like, awesome. eh, na, consumed? If you don't take interest at all, probably you can keep it ourselves. I mean, yourself out of this. Okay, good thought, good thought. Sure, I'll also sure. share right. my thought. Eh? Uh, in the meantime, Gaurav Dada, uh, hello from Nepal, Japa damak Bandesh team Hey, hello. Ani. Uh, hey, hello. <laughs> Jol must one it Can you mention the band name again, Bandesa? The name of the band is Yeti. खतरा छ हौ त्यो गाना अब म त पगला भइदिएको सुनेर फर्स्ट हुँदैन त्यतिको चाहिँ रहेछ केटाहरू छन् एनिवेज जो कमिङ ब्याक टु यो पोइन्ट है अब त्यो यस्तो हार्डकोर सिनमा जहाँ चाहिँ अब डलाग्दो डरलाग्दो सब सिन्सहरू युजहरू छ नि होइन अब कस्तो कसरी चाहिँ हाउ डु किप युर सेल्फ आउट अफ दिस अब हुन्छ नि बिकज इफ यु गो द्याट राउट इट्स इट्स अ डार्क Yeah, yeah, it's pretty So, up. uh, I'll come out very honest, mm. okay? So, mm. na, abo, you, abo, of course, you'll be sharing now, but I don't mind that. Mm. So, it's not that I haven't tried any of mm. those substances before the high potent, yeah. And then, um, of course, I've tried because, of course, you're curious about it, it's it's exactly. it's like super expensive, and everyone's like. Say Madla, Kimadlove, Costa Halga type ko, and then, go on and go LA stones, so L A stone, so finally wrong birangidic says yourself. So mm, mm. of course you are curious, you are a guy, male, mm. right? Mm. <laughs> so so eight time. It's not like I've got addiction. So what mm. I recommend is please don't abuse. Mm. Don't abuse. Anything, whatever like you you go and then try to make yourself busy. That ah. is the best way. Uh, awesome. You don't ever awesome, feel need to do that okay? Awesome, awesome. Yeah? So, awesome advice. Thanks, thank you so much yeah. for being I mean honest and thank you for sharing. Hey, eh? uh, Joel. It's not easy, guys. It's not easy exactly. to, you know, come online and you know, yeah. admit that, you know, we've done. And everything everyone has done it. Eh? That's obviously our extreme goina. Of everybody must have done something or the other. Yeah. मेबी दे आर बिगर सेन्स देन युन हेभिङ द्याट ड्रग अब्युज हैल सेन्स विमिटेड तर ठिकै छ गाइस अब यही हो कि अब किप युर सेल्फ बिजी है बिजी भेर एभर इफ यु वानहीँ पनि हुनुसक्छ जो नेपाली तेरो नेपाली चाहिँ कतै पनि हुनसक्छ राइट मुभ अन टु द नेक्स्ट टपिक क्या नेक्स्ट टपिक इज गाइज अब यो चाहिँ हल्का सिरियस कुरा हो बिकज एभ्री टाइम यु नो तिमीहरू अनलाइन जान्छ होला दादा यो रिफ बजाइदिनु नि दादा यो सोलो बजाइदिनु नि होइन तर त्यहाँ कसैले सोधिदिने हुँदैन क्या देयर आर सर्टन थिङ्ग्स ओके विचार गर्नु आस विचारमा गर्नु आस एन्ड प्रब्लि अल्सो सेयर बट अनि त्यो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ दिस इज लट अफ प्रेसर स्टुडेन्ट्सहरूलाई क्या स्पेसली यङ एजमा दे इज लट अफ प्रेसर टु डु वेल इन स्टडिज है पढी लेखी कुनै के अरे पढी लेखी कुनै के काम के काम हलो हलोज्योमा होइन तर हलो हलोज्योति खाएमाम चाहिँ होइन कि अब चाहिँ उल्टा क्या अब चाहिँ पढी लेखेरै काम क्या अब क्या हलो ज्योति चाहिँ भाइ बिर्सिदे भनेर होइन तर अब के छ भन्दाखेरि चाहिँ पोस्टली नोइङ यु यु गाई इज हेभ बिन प्रुसुइङ म्युजिक एज यु करियर सिधै कुरा टाइम पास त होइन टाइम पास त होइन तिमीले पनि गिटार बजाएर अलिकति पैसा कमाएर आफ्नो घरको रासिनमा अलिकति तेल चिनी नुन पानी थप्छौ अरू जसले पनि हल्का गिटार बजाएर बेला, बेला बेला रुगा मागी सक्दै है दबाई दबाई पनि किन्छौ सबै गर्छौ होइन अहिले लगाएको तिमीहरू लुगा पनि त्यो म्युजिकले नै गर्दा नि दिएको होइन अनलेस अब फरेनबाट गिफ्ट पठायो भने चाहिँ खोनी है तर एनिवेज कमिङ ब्याक टु द पोइन्ट अब मनी म्याटर्स करियर अल्सो म्याटर तर आजकलको अब मेन्टालिटीमा चाहिँ के हुन्छ भने दस लट अफ प्रेसर फर स्टडिज क्या तर वाट आई आई नो द्याट यु गाइज हेभ डिफाइड द्याट क्या एउटा जुन चाहिँ हुन्छ नि क्या कन्भेन्सनल एउटा सोच वे यु गाइज हेभ स्विट म्युजिक and a career I'm sure your career there must have been difficult times Aye? if you guys can open yourself up for next few minutes talk about those difficulties by pursuing musical career because guys I, I still want to prove this point that okay study is important but if there's something that is your passion you can still do good like these okay. two guys okay

त्यहाँदेखिको कलेज जा देन यु गेट अ गभर्मेन्ट जब गभर्मेन्ट जब ओके सो एन्ड देन आफ्टर यु गेट म्यारिड एन्ड देन यु सेटल डाउन सो द्याट्स द साइकल एभ्री वान गोइङ राइट बट आर्टलाई अलिकति कम्ती नै भाउ दिएको जस्तो लाग्छ मलाई सो एन्ड देन हाम्रो उता किनभने बेसी हाम्रो त्यस्तो साह्रो स्कोप छैन सो सो वाट आई थ आउँछु अफ कोर्स आई न्यू यु अल मतलब दाजुहरू थियो अहिले चाहिँ अब बेसी नै बसी पठाइछु तर पनि अब कालिम्पोङ गएमा आइहाल्छ त्यहाँदेखिको अन्त अन्त आए त्यहाँदेखिको चाहिँ अब कस्तो खालको भन्दाखेरि अब मैले यहाँनिर देखेँ नि त कसरी गर्नु सक्दो रहेछ पहिला त तपाईँ काम सिक्छ त्यहाँदेखिको मेरोमा अब अलिकति आर्ट पनि हुनु पर्यो त्यहाँदेखि सिकेँ तपाईँहरूकोबाट सिकेँ कतिजनाले भने हेल्प गर्यो होइन अलङ द वे सो इट वाज रफ एज वेल बट इट वाज वर्थ इट एज ए अनि म जति पनि मेरो पुरानो अब माया लाग्दो खालको सिचुएसनहरूबाटै पनि आएको छु जब मेरो पैसाहरू थिएन र पनि म अब दुई महिना तिन महिना त्यतिकै पढिरहेको छु हो बाँकी चलाएँ यताउता अनि बट घरमा म कहिले पनि भन्दिनँ थिएँ फ्रम द फ्रम द अर्ली डेज यहाँनिरै दिल्लीको सो द्याट्स हाउ आई गेम अप अब अहिलेसम्म चाहिँ टिल डेट चाहिँ अब यस्तो गर्दै आएँ mm. तर अहिले चाहिँ म के गर्छु भन्दा चाहिँ त्यो जस्तो जस्तो सिचुएसन्सहरूबाट आएँ नि म म इम्प्रेस गर्छु त्यहाँलाई क्या किनभने त्यो सबै कुराले मलाई एउटा दिएको छ एउटा कुच दियो क्या मतलब मलाई एउटा mm. नाम त भन्दिनँ नाम त भन्दिनँ है त्यहाँदेखि गएँ मैले स्कुलहरू पाएँ

नट ओन्ली म्युजिसियन्स आएम नट टकिङ अबाउट म्युजिसियन्स हुन्ली कुनै पनि आर्ट जुनै पनि फर्ममा हुनुसक्छ अनि आयो त्यहाँदेखिको दे ट्राई कता कस्तो खालको ट्राई गर्यो तर एक वर्षसम्म चाहिँ बस्यो एक वर्ष बसेर चाहिँ देन दे गेभ अप दे लेफ्ट दे लेफ्ट सो बेसिकली यहाँ कर्पोरेट ग्रन्ट एन्ड स्ट लाइक द्याट दे कुड सर्भाइभ के चाहिँ रहेछ इम्पोर्टेन्ट मेरो लागि म एउटा एडभाइस टाइपको दिनु चाहन्छु exactly. एक्ज्याक्टली जो चाहिँ आर्ट छ mm -hmm. तिम्रोमा आर्ट मात्रै अब जस्तो तिम्रोमा आर्ट मात्रै जस्तो मेरो गिटार बजाउने भयो म्युजिक म्युजिकपट्टि mm -hmm. म अब भयङ्कर बजाउने भयो हरे अनि मेरोमा चाहिँ अब भएको सबै काम आउँछ भन्ने चाहिँ त्यो चाहिँ एउटा इन्टेन्सन त्यस्तो लिएर चलेको छ भने चाहिँ तिमी कहीँ पनि पुग्दैनौ तिमी झरेर त्यही जगै पुग्दिन्छौ किनभने अहिलेको जमानामा आर्टभन्दा पहिला चाहिँ मान्छे ठिक हुनुपर्छ मान्छे जबसम्म तपाईँ राम्रो छैन जबसम्म तपाईँ जेल गर्नु सक्दैन मान्छेहरूसँग आफ्नै एउटा इगो बनाएर हिँड्छ हो तपाईँ हेर्नुहोस् आजको दिनमा म दामी बजाउँ हेरे तर मेरै साइडमा एकजना मान्छे छ अरे जसले चाहिँ कट बजाउँछ अरे मेजर माइनर सेभेन जस्तो के होस् त्योहरू साह्रै कट जाउँछ अरे तर सोलोहरू केही बजाउनु आउँदैन अरे एउटा इक्जाम्पल लेमेन तर त्यो मान्छे चाहिँ एउटा ह्युमन बिङ राम्रो छ अरे तर म चाहिँ छुइनँ मेरोमा एउटा इगो छ डर डरलाग्दो यहाँ मैले एउटा राखिदिइरहेको छु अब हो ढक इगोको त्यो मान्छेले लग्यो नि सो अब त्यो मान्छेले लान्छ लान्छ सो अब दे विल कम्पेयर अफ कोर्स कि मतलब मान्छे पनि अहिलेको जमानामा राम्रो हुनै हुनैपर्छ अब हुनै सक्दैन अब यो स्पेसियली अब अहिले झन् एभ्रिथिङ मतलब पुरा यस्तो पन्ना जस्तै छ अब यहाँनिर अब सोसियल मिडियाहरू सधैँ छ हो अब आजको दिनमा तपाईँले केही अलिकति केही भन्यो अरे जुन चाहिँ मान्छेहरूको अलिकति अब हुन्छ नि अब त्यो भएन अरे मिलेन मान्छेहरूसँग अलाइन भएन त्यो अब त्यो सक्यो तपाईँको करियर बर्बाद पनि हुनुसक्छ अब त्यस्तो खालको भइसक्यो अब जमाना होइन सो आई आस्क एभ्री वान टु बी लाइक हम्बल पुरा मतलब हम्बल न मतलब

खेरि मैले स्कुल टाइमदेखि नै स्टार्ट गरेको थिएँ होइन त म्युजिक एज अ भायोलिनै स्टार्ट गरेँ तर मेरो चाहिँ कस्तो थियो भने मलाई त्यो स्टार्ट गर्ने टाइममा मलाई म्युजिकमा इन्ट्रेस्ट थिएन त क्या मतलब आई वाज नट इन्ट्रोस्ट तर मेरो एकजना साथी थियो है जसले चाहिँ भायोलिन बजाउँथ्यो होइन सानो म त्यति बेला हस्टेल बस्थेँ तर मलाई खै कुनै किन त्यो भायोलिनको साउन्ड सुन्दाखेरि मलाई पुरा सिक्ने इच्छा भयो क्या त्यो इन्स्ट्रुमेन्ट क्या मलाई होइन म सिक्छु यो भन्ने भयो क्या मलाई आफै सिके हुन्छ नि जानी नजानी साथीले कसरी बजाउँछ देखा त भनेर भन्दा देखाइदिन्थ्यो होइन ए यस्तो मैले पनि बजाइदिन्थे होइन अलिअलि अन्त त्यसो गर्दा गर्दा के भयो के भयो अनि हजुर अनि त्यसो गर्दा गर्दै मैले आई स्टार्टेड क्लासिकल म्युजिक क्या फर्स्टमै भायोलिनबाट स्टार्ट गरेँ होइन भायोलिनबाट स्टार्ट गरेँ गरेँ ठिकै चल्दै थियो फर द नेक्स्ट थ्री फोर इयर्स राम्रै हुँदै थियो त्यहाँदेखि अचानक मलाई मतलब मेरो भायोलिन टिचरको अरू गेटा सिक्ने स्टुडेन्टहरू पनि हुनुहुन्थ्यो क्यासेसहरू उनीहरूले बजाएको त्यो गिटारको साउन्डले चाहिँ मलाई क्याप्चर गरेकै हुन्छ नि क्या mm. त्यो साउन्ड हुन्छ नि क्या आइसला भन्ने साउन्ड क्या त्यहाँदेखि चाहिँ मलाई कस्तो लाग्यो भने होइन यो इन्स्ट्रुमेन्ट पनि म सिक्छु सिक्छु भन्ने भयो क्या त्यहाँदेखि जस्तो मैले तिमीलाई सट्टै समातेर चाहिँ टक्कै म स्ट्रगल डेज हाल्न चाहन्छु क्या टक्कै हजुर त्यहाँबाट चाहिँ तिम्रो जर्नी स्टार्ट भयो होइन तर स्ट्रगल चाहिँ कस्तो रहेको छ अब त्यहाँ करियर तिमीले चुज गर्यौँ हजुर हजुर स्ट्रगल भन्दा पनि फर्स्टमा चाहिँ मैले कहिले पनि म एज अ के भन्छ ठुलो म्युजिसियन हुन्छु भनेर सोचिनँ क्या दा मैले बिकज आई अलवेज वान्टेड टु लर्न म्युजिक होइन कसकोबाट सिकौँ कसरी सिकौँ त्यो हुन्थ्यो ब्यान्डहरू पनि भयो होइन मतलब सानसानो ब्यान्ड मेरो यताकै लोकल केटाहरूसँग तर इट डेडेन्ट वर्क आउट वेल किनभने तिनीहरू आफ्नै इन्ट्रेस्टमा गयो म आफ्नै पेसनमा फलो गरिरहेको थिएँ अनि त्यहाँदेखि पछाडि गएर त्यहाँदेखि कलेजमा गएर त्यहाँदेखि साथीभाइहरू भेट भयो होइन त्यहाँदेखि तिनीहरूसँग मैले ब्यान्डहरू पम गरेर त्यहाँदेखि एक दुईवटा के अरे ब्यान्ड कन्टेस्टहरू खेलेर त्यो दुई तिनवटा कन्टेस्टहरू पनि हामीले जितेँ होइन त्यहाँदेखि बिस्तारै बिस्तारै स्टार्ट भयो मेरो चाहिँ मतलब वात्तै चाहिँ भएन दो अब आई वाज लो तर वात्तै चाहिँ भएन क्या दामी त्यहाँदेखि त्यतिकै त्यहाँदेखि फेसबुकहरूतिर मैले आफ्नो पोस्टहरू गर्थेँ भिडियोहरू एड जस्ट अब आफ्नो आफूलाई प्यासन थियो होइन म्युजिकको त्यो भएर मैले पोस्टहरू गर्थेँ अन्त पछि गएर त्यहाँदेखि तपाईँले जब मलाई बजाइदिएको लागि भन्नुभएको थियो त्यति बेला चाहिँ म पुरा नर्भस भएको थिएँ क्या दा टु बी अनेस्ट किनभने तपाईँले मलाई भन्नुभएको थियो है सबैजना राम्रो राम्रो म्युजिसियनहरू छ भनेर वन यु टोल मी लाइक यस्तो यस्तो मान्छेहरू छ त्यति बेला पुरा नर्भस भएको थियो क्या म चाहिँ किनभने मेरो लागि यो चाहिँ मेरो लागि ठुलो रेस्पोन्सिबिलिटी हो जस्तो भएको थियो क्या मैले चाहिँ राम्रो गर्नै पर्छ भन्ने भएको थियो क्या अन्त तर एक प्रकारले राम्रो पनि भयो होइन त्यो कुरा अब एउटा डर पनि राम्रो हुँदोरहेछ भन्ने कुरा पनि राम्रो रा भयो तर त्यसले गर्दाखेरि चाहिँ अब मान्छेले मलाई पनि चिन्नु पाएँ मैले पनि मान्छेलाई चिन्नु पाएँ होइन अन्त

Hmm. तर आ, सा, सा uh. अब लकिली अहिले चाहिँ अब सबै जग्गाहरूकै छ मतलब बाहिरतिरको पनि छ स्टुडेन्टहरू हो त्यही कारण अब सो इट्स काइन्ड अफ हुँदैछ हल्का हल्का यताउता अनि सोजहरू पनि हुँदैछ यो महिना हामीहरूले अलिकति सोज त गर्यो बाहिरहरू पनि गयो भ्याक्सिन लगाएर अफकोर्स जोल र अफको बस्छ होइन

अनि एड्याप्ट गरेको छ ओके अनि क्विकली आस्किङ कति टाइम लाग्दछ यसो एड्याप्ट गर्नु मतलब एट योर स्किल लेभल खै अब आ, मेरो मात्रै स्किल हुँदैन जस्तो छैन मैले भनेको कि एबिलिटी टु सो यो यस्तो हाल्लिएको यो यस्तो टेक्निक हो भनेर त्यो तिमीलाई पनि त एड्याप्ट गर्नुपऱ्यो नि त रियलमा बजाएको भन्दा र त्यो अनलाइन देखाउँदाखेरि साह्रो पर्छ नि त्यो त्यो एडाप्टेबिलिटी जुन चाहिँ हुन्छ नि त्यो टिचरको पनि क्या स्टुडेन्टको त आफ्नै हो टिचरको त्यो चाहिँ कति टाइम लाग्दो रहेछ एक साल जतिको yeah. मेहनत लाग्ने छ टक लाग्नेछ ट फ्रम द माउथ जो हर्सेसमा गर तिम्रो कस्तो छ मतलब अनलाइन क्लासेसमा कस्तो छ अलिकति हल्का नानीहरूलाई रिटेन गर्नु अलिकति साह्रो पर्छ भागिदिने सा, सिनहरू हुन्छ कोही कसो uh, को, हजुर साह्रो त साह्रो पर्छ त किनभने मलाई चाहिँ कस्तो लाग्छ भने हरेक स्टुडेन्टको आफ्नो आफ्नो एउटा अन्डरस्ट्यान्डिङ लेभल हुन्छ होइन तिनीहरूले कस्तो पाराले बुझ्छ त्यो बुझेर नै हामीले फेरि तिनीहरूलाई सिकाउनु पर्छ क्या नहीं, नहीं। नहीं। ले, ले, दा अन्त फेरि सबै स्टुडेन्टलाई एउटै पाराले सिकाउनु पनि सक्दिनँ त क्या कतिले छिटो बुझ्छ कतिले ढिलो बुझ्छ है अन्त फेरि त्यो हिसाबले तिनीहरूले मतलब छिटो कतिले क्याच गर्नु सक्दैन कतिले छिट्टो पनि सिक्छ तर साह्रो चाहिँ साह्रै पर्छ तिनीहरूलाई किनभने आफैले सिकाउँदाखेरि आफैले बजाउँदा त बजाउँछु पनि होइन गुरुहरू बज्छ अथवा जे पनि बज्छ तर तिमीहरूलाई त्यो कुरो यस्तो भनेर देखाउँदाखेरि चाहिँ आफैले गरेको काम चाहिँ आफैले हेर्नुपर्छ क्या काम चाहिँ फर्स्टमा चाहिँ क्या मलाई चाहिँ त्यस्तो लाग्छ है आफूले गरे ए यसरी गरेको अन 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 अ लाइटर नोट कति बाँकी छ स्टुडेन्टहरूको तिमीहरूमाथि जो कति बाँकी छ नानीहरूको दिनुपर्ने करेन्टै छ कि एउटा दुईजनाको है सो नो बाकी है मैले किन भने भन्दाखेरि चाहिँ हाम्रो जना हुनुहुन्छ नि एकदमै लोकप्रिय हाम्रो क्या युट्युबर हुनुहुन्छ क्या रोहित रोहित साक्य नेपाल गिटार ट्युटोरियलको क्या हजुर हजुर उसले एकपल्ट पोस्ट हालेको एनजिटी उसले पोस्ट हालेको थियो नि था त कि अब स्टुडेन्ट्सहरू चाहिँ पैसा खाएर भाग दिनेहरू हुन्छ भनेर क्या अन्त त्यो रेफरेन्समा चाहिँ मैले सोधेको नि सो ल रोहित यहाँ हेर जोल र गर्ौरव हाउ दे आर अपरेटिङ देयर अनलाइन क्लासेस यु सुड लर्न फ्रम देम है

प्र्याक्टिकल्ली देखाउनु फेस टु फेस भर्सेस अनलाइन देखाउनु जस्तै गरे पनि त्यहाँ डिफ्रेन्स त रहने नै छ ए रोहित साक्य भनेछ सरी प्रदीप यु राइट सुनिल साक्य त यत्ति मार्छ मलाई त्यो मान्छेलाई अब मारे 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 मलाई मलाई त एनसिटी मात्रै याद आइरहेको थियो होइन यस्तै हुन्छ क्या मेरो नाम आई अलवेज गुफ अप विथ नेम्स क्या सो कमिङ ब्याक टु द गर् सरी है मिस्टर साकिया है एक्चुअली तिम्रो नाम मैले मेस गरेको छु सर कमिङ ब्याक टु द पोइन्ट अनलाइन र त्यो फेस टु फेस देखाउनु त एउटा डिफ्रेन्ट कुरा हो है डिफ्रेन्ट कुरा हो एज अ टिचर म्युजिक टिचर तिमीहरूको इन्टेन्सन त त्यो फिस लिनु मात्रै त होइन नि त तर तिमीहरूले गरेको मिहिनेत त्यो स्टुडेन्टको माथि पनि होइन रिफ्लेक्ट भएको पास अन भएको त्यो एबिलिटीहरू देख्नु त एउटा टिचरको त एउटा कुरा <coughs> मजाको कुरा हो नि त होइन अनि त्यो च्यालेन्ज त छँदैछ कि अब तिमीहरूले फेस टु फेस गर्नु पाएको छैन होइन डु यु गाइज मिस गिभिङ दोस सेसन वान टु वान फेस टु फेस रादर देन गोइङ इट अनलाइन सिम्पल इट बिकम्स क्वाइट हेक्टिक फर्स्टली कि मतलब online is much easier because you're at home. Okay, you can get up mm -hmm. five minutes before the class, <laughs> and you can start the <laughs> class. Yeah, easy, easy peasy. But uh, yeah, definitely the feel is not there. Especially with the low-level kids, like who are just starting up, it's just mind-boggling. Like, uh, no. It's super hard. तिमीहरूले ट्राभल टाइम बचाउने रहेछ होइन होइन अबभियसली अनि दाँत नम्बली पनि तिमीहरूले यु क्यान स्टार्ट अफ युर है जसै गर्नुसक्छ तर अब अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ यो चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ फन्डामेन्टली एउटा म्युजिक सिक्नेले जब आफ्नो एउटा म्युजिक सिक्ने एउटा चासो आफ्नो पेरेन्ट्सलाई भन्छ पेरेन्ट्सकोमा पनि कोही बेला हुन्छ होला नि युट्युब छ त एक्ज्याक्ट ट्युटोरियल छ त युट्युब छ त तर युट्युबबाट हेरेर सिक्नु र एउटा अनलाइन टिचरबाट हेरेर सिक्नुमा चाहिँ के चाहिँ यस्तो एउटा डिफ्रेन्स छ जसले गर्दाखेरि चाहिँ अनलाइन टिचिङ इज सक्सेसफुल देन पिपल वाचिङ ट्युट भिडियो युट्युब युट्युबमा यदि त्यो एउटा छ भने तिमीहरू जुनै पनि पक्ष लिन सक्छौ होइन यु थिङ्क कि होइन युट्युबमा राम्रो सिक्छ हामीले सिकाएको त एउटा जेनेरिक हो त्यो पनि भन्नु सक्छौ तर भन्नु सक्छ होइन हामीले सिकाएको चाहिँ इट्स बेटर देन युट्युब तिमीहरूको यसमा चाहिँ के छ आइ स्टार्ट विथ गौरव गर्ौ तिमी स्टार्ट गर हुनु त नराम्रो त भन्दैन त युट्युबबाट सिक्नु राम्रो कुरा हो होइन Mm. मैले पनि सिकेको प्लस अब मेरो जतिजना साथीहरूलाई या कोही पनि होस् अहिलेको जो पनि छ दे आर लर्निङ फ्रम अनलाइन क्या सबैजनाले नै तर मलाई चाहिँ के लाग्छ भने अनलाइन सिक्दाखेरि र अफलाइन सिक्दा चाहिँ के हुन्छ भनेर भन्दाखेरि अनलाइन चाहिँ हामीले इन्फर्मेसन पाएको जस्तो मात्रै लाग्छ क्या दा तर यु डोन्ट नो रिजन्स बिहाइन्ड द्याट क्या के हुँदैछ सिक्दै त छ तर यो कसरी त्यो कसरी यो हो भने यसको कसरी त्यो कतिवटा कुरो थाहा हुँदैन क्या अन्त त्यो ठिकै छ त्यो हामीले युट्युबमा गरेर सिक्छौँ तर हुन्छ नि कतिवटा कुरो यस्तो हुन्छ जुन चाहिँ चाहिँ अब हाम्रो मनमा पनि हुन्छ नि मैले यो त गर्दैछु तर यो चाहिँ किन भएको होला कसरी भएको होला भन्ने क्वेसन्सहरू क्या त्यो चाहिँ तर अब एउटा टिचर छ भने चाहिँ एउटा टिचरसँग चा, डिस्कसन गर्दाखेरि उसको एक्सपिरियन्स र मेरो एक्सपिरियन्स सेयर हुन्छ क्या अन्त उसको थ्रु मैले बुझ्नु सक्छु ए यो कारणले गर्दा यस्तो भएको रहेछ भन्ने चाहिँ मलाई लाग्छ होला हुनु त नराम्रो चाहिँ भन्दिनँ युट्युबबाट सिकेको राम्रै हो तर अफलाइन अब टिचर पाएर जो चाहिँ अब अलिकति राम्रो सिकाउनु सक्ने एबिलिटी भएको मान्छे छ जसले अब एउटा राम्रो एक्सपिरियन्स गेन गरेको छ है उसको म्युजिकल लाइफमा उसको थ्रु सिक्दाखेरि चाहिँ अझै राम्रो सिक्छ जस्तो चाहिँ मलाई लाग्छ हौ तिम्रो ठिकै हो भाइको कुरा ओ, आ, स्मौल, स्मौल, त हो अनि के भन्छ जस्तो अब तपाईँले केही लिग्सहरू सिक्छ है स्मल स्मल अब त्यो सेक्सन नभए गीत सिक्नु अनि केही कुरा स्केल सिक्नु त्यो कुराहरू इट्स ओके okay. अब अगर तपाईँले युट्युब र त्यसमा अगर भ्याल्यु गर्छ भने एनी टाइम लर्निङ लाइक टेकिङ लेसन्स एट एनी टाइम लाइक मतलब पुरा खाइदिन्छ त्यो युट्युबवाला सिन किनभने युट्युबमा तपाईँकोमा पुरै छ तपाईँ जे पनि खोज्नुहोस् पाउँछ जुन चाहिँ गीतको न अब जेसुकै हो त्यो जे, जे नै लेखेँ भने पनि जेसुकैकोस् आउँछ तर एउटा सिस्टम छैन तपाईँ तपाईँ जन्मेर तपाईँ अचानक चौध वर्ष भएको जस्तै हुँदैन नि त अचानक त्यो बिचको त्यो डल्लै हरायो नि त त्यो सिस्टमै छैन त्यो मतलब के पिच्छे के आउँछ के पिच्छे के आउँछ सो द्याट इज वान रिजन कि मतलब गिटारिस्टहरूमा पुरा बजाउने एबिलिटी हुन्छ बट दे डोन्ट नो लाइक दे आर नट अवेयर वाट दे आर रियली ट्राइङ टु डुङ सो द्याट इज वान थिङ अब अर्को चाहिँ अब कस्तो खालको भन्दा अब थियोरिटिकल नलेज एन्ड एभ्रिथिङ यो त छँदैछ किनभने तपाईँलाई इनडेप्थमा सिकाउँछ कि अनि अब त्यही अब तपाईँले गीतहरू सिक्छ भने पनि राम्रो हो तर अब एक दुईवटा जस्तो अब गिटारमै हुने अब एउटा अब मेकानिजम टाइपको क्या एउटा कुरा जस्तो तपाईँले युट्युबमा हेर्छ अगाडिबाट बजाउँदैछ है अगाडि डल्लै छ तर खास कुरा चाहिँ के हुँदैछ भन्दा पछाडिबाट हुँदैछ नि त त्यो कुरा थाहा छैन नि कसैलाई तपाईँलाई पछाडि फर्काएर कहिले पनि देखाउँदैन निजेसन बुढी अम्ला कसरी चलाउँछ बुढी अम्ला कसरी चलाउँछ हो यो चाहिँ एउटा इक्जाम्पल सानो सो यस्तो धेरै कुराहरू छ क्या जुन चाहिँ मिसिङ हो मतलब अब तपाईँ युट्युबबाट मात्रै सिक्छ भने यु क्यान इजिली फिगर आउट एक्चुली कि मतलब उसले युट्युब गरेर आएको हो यहाँनिर र उसले प्रपर सिकेर आएको मतलब एक वर्ष दुई वर्ष तिन वर्ष चौध वर्षसम्म डल्लै काटेर आएको त्यस्तो

गौरव लामाकबाट सिक्छु भने चाहिँ गौरव तिमीलाई कसरी कन्ट्याक्ट गर्न सकिन्छ मलाई फेसबुकको थ्रु कन्ट्याक्ट गर्दा हुन्छ इन्स्टाग्राम ओके आई पुट आइ फेसबुक अनि इन्स्टाग्रामको लिङ्क्स मेरो त्यसमा डिस्क्रिप्सनमा है अफ दिस भिडियो तर मेरो जतिजना सब्सक्राइबर छ प्राय प्रायले त तिमीलाई चिन्नुपर्ने हो यस अनि झोलको पनि झोल कसरी तिनीहरूले चाहिँ कसरी तिमीहरूलाई तँलाई कन्ट्याक्ट गरोस् इफ दे वान टु लर्न फ्रम joel Lipcha. it's the same actually joel Lipcha names on uh, facebook and then instagram they can do that or do the kids or okay whatsapp of course you can ask for the number and we can talk in whatsapp hmm. that's how we can or you can mail of course you can mail, mail I, I will not ask you about how much you guys charge because deli kafne a cost of living any i mean cost of living or so rates will differ right? गाइज इफ यु रियली वान्ट टु लाइक लर्न सिरियस म्युजिक है अनि जहाँसम्म मलाई थाहा छ दुवैजना गौरवको पनि जोलको पनि क्लासिकल गिटारको ब्याकग्राउन्ड चाहिँ छँदैछ दे स्टार्टेड विथ क्लासिकल ब्याकग्राउन्ड है अनि अभियसली इफ यु गाइज चेक देयर वर्क अन द इन्टरनेट यु विल सी द्याट कति भर्सिटालिटी छ यिनीहरू यिनीहरूको प्लेइङमा है Uh, so guys uh, please check them out on their facebook and Instagram I'll have the links in the description box. Final question guys future let's say five mm -hmm. years two thousand twenty six <laughs> hey, two thousand twenty six what future holds for you Question three will you guys still be you know slinging the strings? or will you guys be in different phase of your life um, i'm definitely Gaurav will get married eventually hey um, joel joel sorry guys uh, girls joel, joel already taken <laughs> <laughs> <Hey>. uh, <no. laughs> so what future holds for you guys final question look joel you start me फ्युचर अब हाम्रो अब अलिकति अब यस्तै पाराले भन्नु पर्यो होला जस्तो अब मैले अघि हामीहरूले बात गरेँ नि जस्तो अब एउटा सिस्टम छ मतलब यहाँ अब हाम्रो यहाँनिर डल्लै सियाभरि नै एउटा सिस्टम छ त्यो एउटा सो so, गभर्मेन्ट जब वगेरा यो सबै छ मान्छेले प्रिफर गर्छ गभर्मेन्ट जब बिकज एक बार लागेपछि त्यो सिक्योर भयो नि होइन mm-hmm so it's like never-ending process it just goes on it just goes on hustle okay. hustle so, is there yeah something like that <laughs> <you> <laughs> can say. Uh, but of course uh, uh but there, there are ample of um, uh, opportunities where you can settle पुरा लाइफभरि अनि अब सोजहरू सो म चाहिँ यही भन्छु अब केही कुरा छ भने चाहिँ अब देखाइहाल्नुपर्छ मान्छेहरूलाई क्या अब किनभने हाम्रो चाहिँ अलिकति लकमा पनि डिपेन्ड हो यो आर्ट भन्ने कुरामा चाहिँ अलिकति लक पनि आउँछ किनभने त्यो क्लिकै भएको छैन भने अब त्यो क्लिकै हुन सकेन भने अब कतिजना है सो लेकिन कस्तो भन्यो नि मलाई आई डोन्ट माइन्ड आई डोन्ट माइन्ड डुइङ जस्तो अब स्ट्रगल छ होला मेरो आउने टाइमहरूमा अनि अब यस्तो लेखेरै पनि होइन कि म एउटा सक्सेसफुल यो हुन सक्छु भनेर हो त्यहाँदेखिको

मेरो पनि त्यस्तै छ दादा किप अन ड्रोइङ म्युजिक होइन ज जबसम्म छ सा। तर अब हुनु त अब अहिले त्यही दाले भन्नुभएको जस्तै अब सबैजना मान्छे अहिले एकदम हुन्छ नि गभर्मेन्ट जबपट्टि लागिरहेछ त है सबैजनाले कोसिस गर्दैछ त्यो पनि साह्रो हो है पाउनु पनि साह्रै एकदम तर साह्रो हो नि साह्रो हो भयङ्कर साह्रो हो क्या त्यो त्यो क्र्याक गर्नु पनि भयङ्कर साह्रो पर्छ होइन तर अब अहिले जे गर्दैछु आइ स्टिल कन्टिन्यू ड्रोइङ होइन अब भोलिको दिनमा अब यही अब मेरो लागि ने अब सबै कुरो हुन्छ भन्नु त म सक्दिनँ है साह्रो छ दाले भनेको जस्तै किनभने अब अघि तपाईँले भन्नु हुँदै थियो नि क्या लाइक अब जस्तै मन्त्र ब्यान्डको कुरा गरौँ न अब उहाँहरू अब हुन्छ नि ट्वेन्टी इयर्स भइसक्यो है अहिलेसम्म पनि दे हेभ बिग नेम्स हुन्छ नि अन्त अब त्यो लेभलमा अब आउनु सकेको छैन क्या मतलब धेरै ब्यान्डहरू कति जस्तो मलाई लाग्छ क्या अन्त लक पनि हो अन्त उनीहरूले सायद अब त्यो टाइममा त्यो ठिक टाइममा ठिक कुरा गरे जस्तो लाग्छ क्या त्यो भएर मजाले अब भयो क्या ओके सो एउटा सो आई आई द इज सरी काटेँ है अब युआर अलमोस्ट अबाउट टु हिट वान आवर मार्क है अब सकिन्छ पनि सेसन पहिला एउटा त्यो थियो अरे कि एउटा राजाले भनेर क्या आफ्नो सबै विद्वानहरूलाई क्या आई निड टु राइट समथिङ फर माई किङडम आई निड टु राइट समथिङ फर माई किङडम जस्ट लाइक अ बाइबल क्या क्यान यु गिभ मी समथिङ भनेर भनेर क्या उसको आफ्नो विद्वानहरूलाई अन्त विद्वानहरूले पुरा डक्ट्रिन्सहरू पुरा लजहरू के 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 ल्याएर यति थाकिदियो अरे क्या राजालाई क्या यो हेर्नुहोस् भनेर भनेर यो पुरा लामो भयो यो पुरा लामो भयो अझै छोटो पार अझै छोटो पार मान्छेले कसले पढ्छ यत्रो किताब गरेर बडा दुई तिन पन्ना ल्याएर क्या अँ भएन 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 राजाले भएन होइन यो मेरो जनताले बुझ्दैन जनताले बुझ्दैन होइन गरेर गरेर गर्दा गर्दा लास्टमा चाहिँ एक पेज बुझा गरेँ क्या अन्त राजाले चाहिँ भनेर अँ यो चाहिँ ठिक छ भनेर क्या त्यसमा चाहिँ के लिएको थियो भन्दाखेरि चाहिँ देयर इज नो फ्री लन्च हामी सबै जे गर्नेछौँ हामी <coughs> मेहनतले गर्नेछौँ देयर इज नो फ्री लन्च है विथ द्याट थर्ट गाइस आई थ्याङ्क यू टु बोथ अफ यु गौरव जोल फर बिङ अन दिस सेकेन्ड एपिसोड अफ अनमास इट वाज नाइस हेभिङ यु मजा आयो बात गर्नु है थ्याङ्क यू फर हेभिङ है सेयर पनि गऱ्यो धेरै कुरा अभियसली यो एपिसोड इज मोर टुवर्ड्स पिपल आर यु नो के भन्छ म्युजिकलाई पछि गइरहेको छ एज अ करियर एन्ड अल्सो पिपल अलिकति स्टिरियो टाइप थटहरूलाई हामीले अलिकति गर्ने कोसिस गऱ्यौँ विल किप लभिङ म्युजिक ए रेस्पेक्ट इफ एनी जर्नर हिपहप होस् आधुनिक होस् ऱ्याप होस् मेटल होस् क्लासिक होस् विल किप लभिङ म्युजिक एकदम गाइस आई सी नेक्स्ट टाइम टेक केयर एभरी वान Bye-bye. Take Bye-bye. Take care Bye-bye.